पैसा कसरी खर्च गर्ने र कसरी बचाउने, पैसा कसरी म्यानेज गर्ने, यो एकदमै कमन क्वेशन हो र यो भिडियोमा म तपाईलाई पैसा म्यानेज गर्ने एकदमै सजिलो र इफेक्टिभ तरिका बताउने छु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिम सम्म हेर्नु होला। हामी पैसा मेनली तीन कामको लागि कमाउँछौँ। पहिलो हाम्रो आवश्यकता यानि कि निड्स पुरा गर्न, दोस्रो हाम्रो शोख यानि कि वान्ट्स पुरा गर्न, र तेस्रो सेभिङ्स यानि कि बचत गर्न। तर कहिलेकाहीँ मानिसहरू यो आवश्यकता, शोख र सेभिङलाई राम्रोसँग बुझ्नै सक्दैनन् र पैसालाई गलत ठाउँमा खर्च गर्छन्। त्यसपछि न त उनीहरू सेभिङ गर्न सक्छन्, न त आफ्नो आवश्यकता नै पुरा गर्न सक्छन्, न त उनीहरूको शोख नै पुरा हुन्छ। यो भिडियोमा म तपाईँलाई मनी म्यानेजमेन्टको 50-30-20 रुलको बारेमा बताउनेछु, जसबाट तपाईँले तपाईँको आवश्यकता, शोख र सेभिङलाई सही हिसाबले म्यानेज गर्न सक्नुहुन्छ। यो नियमको बेसिक कन्सेप्ट यो हो कि तपाईँले तपाईँको इन्कमको 50% आफ्नो आवश्यकता पुरा गर्न लगाउनुहोस्, 40%ले आफ्नो शोख पुरा गर्नुहोस् र बाँकी 20% सेभिङ गर्नुहोस्। यो नियमलाई आफ्नो दैनिक जीवनमा कसरी लागू गर्ने त्यो म तपाईँलाई अगाडि बताउनेछु। सबैभन्दा पहिला चर्चा गरौँ निड्स यानि कि आवश्यकताको बारेमा। यसमा तपाईँले आफ्नो त्यो खर्चहरूलाई सामेल गर्नुहोस् जुन खर्च तपाईँको आवश्यक खर्च हो वा जुन खर्च बिना तपाईँको घर नै चल्दैन। आवश्यक खर्चमा तपाईँले तपाईँको घरको रासन राख्न सक्नुहुन्छ, आफ्नो नानी बाबुको स्कुल फी, ट्युसन फी राख्न सक्नुहुन्छ, बिजुलीको बिल राख्न सक्नुहुन्छ, घर भाडा वा हरेक महिना बुझाउनु पर्ने किस्ता पनि राख्न सक्नुहुन्छ, मोबाइलको रिचार्ज, गाडी भाडा, पेट्रोल, जीवन बिमा आदि तपाईँले आवश्यक खर्चमा राख्न सक्नुहुन्छ। यसमा तपाईँ तपाईँका ती सबै खर्च राख्न सक्नुहुन्छ, जुन खर्च तपाईँले नगरी हुँदैन र जुन खर्चको कुनै अल्टरनेटिभ पनि हुँदैन। तपाईँ आफ्ना ती सबै जरुरी खर्चहरूलाई क्यालकुलेट गर्नुहोस् र प्रयास गर्नुहोस् ती सबै खर्च तपाईँको इन्कमको 50% दायराभित्रै अटोस्। यदि तपाईँ कम्फर्टेबल लाइफ जिउन चाहनुहुन्छ भने यो एकदमै जरुरी हुन्छ। यदि तपाईँलाई 50%ले आवश्यक खर्च पुग्छ जस्तो लाग्दैन भने त्यसलाई 60% गरिदिनुहोस् र वान्ट्सलाई 20% गरिदिनुहोस्। फ्रेन्ड, जब तपाईँले यो नियम बनाउनुहुन्छ तपाईँले बिना एक्सक्युज यो नियमलाई पुरै पालन गर्नुपर्छ। र यो पनि ध्यान राख्नुहोला, भविष्यमा यदि तपाईँको स्यालेरी बढ्यो वा तपाईँको इन्कम बढ्यो भने पनि तपाईँले यो नियमलाई निरन्तर पालना गरिरहनु हुनेछ। सेकेन्ड पार्ट हो वान्ट्स यानि कि शोख। यसमा तपाईँले तपाईँका ती सबै खर्चलाई राख्नुहोस् जुन तपाईँले गर्न चाहनुहुन्छ तर गर्नै पर्छ भन्ने जरुरी चाहिँ छैन। हुनसक्छ तपाईँले एउटा नयाँ मोबाइल लिन मन लागिरहेको छ जबकि तपाईँको पुरानो मोबाइलले मजाले काम गरिरहेको छ। यदि तपाईँले यो खर्च गर्नुभयो भने यो तपाईँको आवश्यकता होइन, चाहना हो। यस्तै घुमघाममा जानु, होटेलमा खाना खानु वा महँगा कपडाहरू किन्नु या यस्तै खाले खर्चहरू तपाईँको आवश्यक खर्चमा होइन, तपाईँको शोखमा पर्छन्, तपाईँको चाहनामा पर्छन्। जस्तो कि यदि तपाईँको स्यालेरी 10,000 छ भने तपाईँले आफ्नो शोखको लागि 3,000 रुपियाँ मात्रै खर्च गर्नुपर्छ। यदि तपाईँले एउटा नयाँ मोबाइल किन्न मन लागेको छ जसको मूल्य 15,000 छ भने तपाईँले 5 महिनासम्म पैसा जोगाएर मात्र त्यो मोबाइल किन्नुपर्छ। यदि तपाईँलाई होटेलमा खाना खान मन छ, नयाँ कपडा किन्न मन छ वा कहीँ घुम्न जान मन छ भने पनि यो कुरा सधैँ याद राख्नुपर्छ, तपाईँले तपाईँको त्यो खर्च आफ्नो इन्कमको 30%बाटै पुऱ्याउनुपर्छ। त्यो 30%भन्दा बढी तपाईँले 1 रुपियाँ पनि खर्च गर्न पाउनुहुन्न। यदि तपाईँले आफ्नो आवश्यक खर्चलाई 50%बाट बढाएर 60% गर्नुभएको छ भने तपाईँले यसमा 20%भन्दा बढी खर्च गर्न पाउनुहुन्न। यो कुरा पनि याद राख्नुहोला। अब पालो थर्ड पार्टको। थर्ड पार्ट हो सेभिङ्स यानि कि बचत। यो पार्टमा पुरै इमान्दारिताका साथ तपाईँले तपाईँको इन्कमको 20% सेभ गर्नुपर्नेछ। तपाईँले यो कुरा बुझ्न एकदमै जरुरी छ कि यदि तपाईँले यहाँ चिटिङ गर्नुभयो भने लङ टर्ममा तपाईँलाई नै गाह्रो हुन्छ र मलाई विश्वास छ तपाईँले यस्तो चाहनु पनि हुनु होला। त्यसैले जरुरी यो छ कि तपाईँले तपाईँको सेभिङ इमान्दारिताका साथ जम्मा गर्नुहोस्। यो सेभिङमा पनि तपाईँले 10% क्यास सेभिङ गर्नुहोला र बाँकी 10% सेयर मार्केट वा अन्य कुनै ठाउँमा इन्भेस्ट गर्नुहोला। यसो गर्दा यदि तपाईँले लगानी गरेको ठाउँ डुब्यो भने पनि तपाईँसँग क्यास सेभिङ चाहिँ बाँकी नै रहन्छ। फ्रेन्ड, यदि तपाईँ ठिकठाक कमाउनुहुन्छ र आफूमा कन्ट्रोल गर्न सक्नुहुन्छ भने मलाई लाग्छ तपाईँ रुल आनन्दसँग सजिलै पालन गर्न सक्नुहुन्छ र जिन्दगीमा आफ्नो आवश्यकता, आफ्नो शोख र सेभिङलाई मजाले म्यानेज गर्न सक्नुहुन्छ। मलाई यो पनि थाहा छ तपाईँमध्ये धेरैजनाले आफ्नो आवश्यकता अनुसार पैसा कमाउन सक्नुहुन्न। यदि तपाईँलाई पनि यो समस्या छ भने यो स्क्रिनमा आएको भिडियोमा क्लिक गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला।